नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। विश्वभर कोरोना भाइरसका कारण 2,26,00,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भने 7,91,000 भन्दा बढीले कोरोनाकै कारण ज्यान गुमाइसकेको अवस्था छ। 1,53,00,000 मानिसहरू निको भएर घर फर्किएका छन्। तर यो कोरोनाको विस्तार हुने क्रम नरोकिएकोले गर्दा विश्व समुदाय नै सामान्य जीवनतर्फ फर्किनका लागि कहिले फर्किने भनेर भन्न सक्ने, आँट गर्ने सक्ने अवस्थामा पनि पुगिसकेको छैन। नेपालमा पनि पछिल्लो समय संक्रमितहरूको सङ्ख्या बढ्दै 28,938 पुगिसकेको छ भनेदेखि थपिने क्रम जारी छ। 120 जनाले ज्यान गुमाइसकेको अवस्था छ। 17,700 संक्रमितहरू निको भएर घर फर्किएका छन्। तर पछिल्लो समय एक्टिभ केस अर्थात् उपचार गराइराखेका, आइसोलेसनमा बसिराखेका संक्रमितहरूको सङ्ख्या थोरै हुँदा पनि पछिल्लो समय वात्तै बढेको छ र यो 11,118 पुगेको छ। आज थपिने डाटा त केही बेरपछि आउँदैछ। लगातार रूपमा यो सङ्ख्या थपिँदै गर्दाखेरि केवल रोगको मात्रै चिन्ता बढेको छैन, यसले मानिसहरूमा चाहिँ भोलिको जीवन के हुने, भोलि जीवन धान्ने बाटो चाहिँ के हुने भनेर चिन्ता गर्नुपर्ने अवस्था छ। व्यापार व्यवसाय ठप्प छ। विद्यालय, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्र प्रभावित भएका छन्। अनि सामान्य जीवन कहिले बिताउने र कस्तो अवस्था अब आउने हो भनेर मानिसमा चिन्ता बढिरहेको छ। यस्तो बेला नेपालको चिकित्सा क्षेत्र, जसले कोरोना भाइरससँगको लडाइँमा अग्रपङ्क्तिको सिपाहीको रूपमा भूमिका खेलिरहेको छ, त्यो पङ्क्तिले चाहिँ आफूलाई कसरी तयार पारिरहेको छ अनि कोरोनासँग अबका दिनमा लड्ने बाटो के हो? निजी क्षेत्रका अस्पतालहरू बन्द गरेर राखिएको अवस्था छ। सामान्य उपचार पनि नगर्ने, कोरोना भाइरसको संक्रमितहरूको उपचार पनि नगर्ने। त्यसो भएदेखि निजी क्षेत्रका विषयमा सरकारले कस्तो नीति लिनुपर्छ त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि सरकारी चिकित्सक सङ्घ नेपाल गोदानको भर्खरै मात्र भएको निर्वाचनबाट निर्वाचित अध्यक्ष डाक्टर रबिन खड्का यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। हस्, धन्यवाद। सुरुवातमा चाहिँ तपाईँ सरकारी चिकित्सक सङ्घ नेपाल गोदानको निर्वाचित अध्यक्षको रूपमा पहिलोचोटि म अन्तर्वार्ता लिँदैछु। सबैभन्दा पहिले चाहिँ तपाईँलाई बधाई छ। धन्यवाद। सुरुवातमै यो सरकारी चिकित्सक सङ्घ गोदानको चाहिँ यस्ता धेरै चिजहरू प्रभावित भएका छन्। रेगुलर रूपमा ढिला भइसकेका निर्वाचनहरू, अझ डेमोक्रेटिक सिस्टम मान्छु भन्नेहरूका सङ्गठनका निर्वाचनहरू पनि प्रभावित भइरहेका छन्। तपाईँहरूले चाहिँ यस्तो बेलामा पनि निर्वाचन गर्नुभयो, कसरी? होइन, हामी यस्तो छ, गोदानको अघिल्लो कार्य समिति जुन डाक्टर दिपेन्द्र पाण्डेको नेतृत्वमा थियो, त्यसको कार्यकाल चाहिँ हाम्रो 6 महिना अगाडि नै सकिसकेको थियो। हामी अब त्यो अधिवेशन गर्ने भन्दै ठ्याक्क हामीलाई यो विश्वव्यापी कोरोनाको महामारीले लपेटेपछि लकडाउन भयो। लकडाउन भएपछि सबै हामी आफ्नो काममा व्यस्त भयौँ। त्यस पछाडि पनि व्यवस्थित रूपले अगाडि बढ्नुपर्छ, सङ्गठन अगाडि बढाउनुपर्छ र गोदानको काम कर्तव्यहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो बन्दाबन्दीकै बिचमा पनि अब यो नयाँ कार्यसमिति छान्ने र सक्रिय कार्यसमिति छान्ने भन्ने हिसाबले चाहिँ अगाडि बढ्यौँ। र यो विषयमा छलफल गर्दाखेरि अब हामी सबै जम्मा हुन सक्ने अवस्था भएन। त्यो नभएको हुनाले हामीले चाहिँ अब यो प्रविधिको नयाँ प्रयोग गर्ने भनेर चाहिँ अनलाइन भोटिङ, जुन अनलाइन इलेक्सनको माध्यम अपनायौँ। यसले गर्दाखेरि चाहिँ हामीलाई यो नेपाल सरकारको नीतिको विपरीत पनि भएन र नयाँ कार्यसमिति पनि छनौट भएको छ। यो चाहिँ हामी इलेक्ट्रोनिक माध्यमबाट चाहिँ नेपालको इतिहासमा पहिलोपटक प्रयोग गरेर हामीले यो सम्पन्न गरेका छौँ। व्यक्ति जहाँ बसेको छ, भोटर जहाँ बसेको छ, त्यहीँबाट भोट गर्न पाउने। हजुर। यसमा चाहिँ तपाईँहरूले सामान्य इमेललाई प्रयोग गर्नुभयो कि सफ्टवेयरको प्रयोग? होइन, हामीले यसमा चाहिँ सफ्टवेयर प्रयोग गर्नु, जुन हामी चाहिँ इलेक्सन रनर भन्ने सफ्टवेयर चाहिँ भेरिफाइड सफ्टवेयर युनाइटेड स्टेट अफ अमेरिकाको, त्यसबाट चाहिँ हामीले नेपाल सरकारमा जुन गोदानको मेम्बरसिप लिनुभएको थियो त्यहाँ डाक्टरहरूको सम्पूर्ण डाटाहरू चाहिँ भेरिफाई गऱ्यौँ। सबभन्दा पहिला जुन सदस्यता लिनुभएका जुन चिकित्सकज्यूहरू हुनुहुन्थ्यो उहाँहरूको इमेल, त्यस पछाडि गएर हाम्रो सिट रोल नम्बर हुन्छ, त्यस पछाडि सम्पूर्ण व्यक्तिगत विवरणहरू भरिसकेपछि एउटा फाइनल लिस्ट निकाल्यौँ र हामीले त्यो सफ्टवेयरबाट हामीले त्यो ब्यालोट भन्छ, मतपत्र, इलेक्ट्रोनिक ब्यालोट उहाँहरूकै इमेल एड्रेसमा पठाउने र उहाँहरूले चाहेको व्यक्तिलाई मत हालेर सबमिट गर्ने, पेश गर्ने, त्यो विधि चाहिँ अपनाएका थियौँ। एक अत्यन्त प्रभावकारी विधि देखियो यो हामीले प्रयोग गरेको यो हिसाबमा। यो विधि चाहिँ अब यस्तै परिस्थिति रह्यो भने अरू सङ्घ संस्था सङ्गठनहरूले पनि
प्रयोग गरे भनेदेखि उपयुक्त हुन्छ जस्तो धेरैको लागि सिकाइको विषय हो। नेपालको इतिहासमा मैले भने सबैभन्दा बढी यसको फाइदा भनेको एउटा चाहिँ एकदम छोटो समयमा हामीले गर्न सक्ने भयौँ। अर्को चाहिँ पार्टिसिपेसन, सहभागिता एकदमै धेरै। अब हाम्रै चुनाव भन्नुहुन्छ भन्दाखेरि झन्डै 94.1% भोटिङ भयो भनेको यो इतिहासमै पहिलो पटकै होला सायद, यो आम निर्वाचन होस् अथवा कुनै पनि वैधानिक सङ्घ संगठन चुनावमा। यसले गर्दाखेरि चाहिँ धेरै फाइदा एउटा चाहिँ पार्टिसिपेसनको भयो, अर्को चाहिँ इलेक्ट्रोनिक प्रविधिको सही प्रयोग भयो, र अर्को चाहिँ भेला भने जुन चुनावको बेला भने विभिन्न तिग्डमहरू तिनीहरू चाहिँ सम्पूर्ण रूपमा बन्द भएको चाहिँ पाठ सिकाएको छ। र यसबाट चाहिँ सबैभन्दा ठुलो त मान्छेहरूले, तपाईँहरू त पेशागत संस्था, हजुर, समयको बचत, मानिसहरूले आफ्नो पेसालाई नियमित रूपमा कुनै प्रभावै नपारिकन भोट गर्न पनि पाउने भए। एकदम तपाईँले सही कुरा गर्नुभयो। हाम्रो पेसागत सङ्गठनको चुनाव कस्तो हुन्छ भन्दाखेरि लाइन लागेर बिहानदेखि बेलुकासम्म ठेलमठेल लाइन लागेर मतदाता अगाडि लाइन लागेर भोट माग्दै उम्मेदवारहरू र मतदाताहरू चाहिँ लाइन लागेर 2-3 घन्टा 4 घन्टा 5 घन्टा लाइन लागेर भोट हाल्नुपर्ने परिस्थिति। जस्तो हाम्रै अर्को सङ्गठन छ, भगिनी सङ्गठन नेपाल मेडिकल एसोसिएसन भन्ने छ, त्यसको चुनाव पनि हामीले अघिल्लो साल माघमा सम्पन्न भयो। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको 5 दिनसम्म इलेक्ट्रोनिक भोट लाइन लागेर भोटिङ भयो र भोट गर्न नै 1 हप्ता जति लाग्यो चाहिँ। अब त्यसलाई चाहिँ त्यो लगायत यस्तै सङ्घ सङ्गठनहरू र अरू चुनावहरूमा सिकाएको विषय हुन्छ र अब हामीले बिस्तारै यो प्रविधितर्फ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। यो कुरा चाहिँ हाम्रो राज्य स्तरबाटै नीतिगत रूपमै अवलम्बन गर्न सकिन्छ कि भनेर सोच्नुपर्ने होइन। अब ढिलो चाँडो त हामी जानु नै पर्छ। यो आम निर्वाचनमा पनि जानुपर्छ र अरू पेसाको सङ्घ सङ्गठन निर्वाचनमा पनि यो प्रविधि अपनाउनुपर्छ। त्यसको लागि पहिलो अभ्यास पाइलट प्रोजेक्ट जस्तो पाइलट एकदम हाम्रो सङ्गठनमा पाइलटिङ भयो र एकदम सफल पाइलटिङ भयो। एकदमै सफल रूपमा कुनै त्रुटि नभइकन, कुनै प्राविधिक मिस्टेक नभइकन चाहिँ यो सम्पन्न भएको छ। अब चाहिँ तपाईँहरूको निर्वाचन सम्पन्न भएको छ, नयाँ नेतृत्व आएको छ, अब नयाँ नेतृत्वसँग नयाँ उत्साह पनि आएको होला होइन? यसलाई तपाईँहरूले कहाँनिर प्रयोग गर्ने भन्ने सन्दर्भमा जाउँ। अहिले चाहिँ देश कोभिड-19 को यो महामारीमा प्रवेश गरिसकेको छ। अब समुदाय स्तरमै देखिन थाल्यो होइन? अब समुदाय स्तरमा भन्दा त्यसको व्याख्यापट्टि नजाउँ कति भएपछि भन्ने सन्दर्भमा, तर लोकल ट्रान्समिसन भनेको समुदाय स्तरमा देखिसक्यो होइन? अब यसको समाधानका लागि अहिले गरिएका प्रयासहरूसँग थप स्वास्थ्य क्षेत्रबाट तपाईँहरू जो त्यही क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरूबाट केही योगदान हुन सम्भव छ? अवश्य यसमा सम्भव छ। अब हजुरले कुरा उठाइहाल्नुभयो, यो अब कोभिडको सङ्क्रमण अहिले स्थानीय रूपमा फैलिसकेको छ। त्यो बिस्तारै अब कम्युनिटी स्प्रेड हुन्छ, ढिलो चाँडो हुन्छ नै। त्यो आकलन गरिएको थियो जुन पछिल्लो अवधिमा हामीले नेपालको सरकारको तर्फबाट अथवा जनताको तर्फबाट भएका गतिविधिहरूले हेर्दाखेरि यो हुन्छ नै भन्ने थियो, भयो र बिस्तारै हामी त्यो उन्मुख छौँ। र यसमा अब हाम्रो सरकारी चिकित्सक सङ्घको भूमिका तपाईँले उठाउनु भयो। हामीले निर्वाचन भएको झन्नै आज हप्ता 10 दिन भयो। यो निर्वाचित भए लगत्तै हामीले यसको विषयमा चाहिँ सम्बोधन गर्नुपर्छ भनेर विभिन्न योजनाहरू र विभिन्न कामहरू सुरु गरिसकेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको जस्तो अस्ति वीरगञ्जमा एकदम सङ्क्रमण फैलियो, हाम्रै सहपाठीहरू पनि सङ्क्रमित हुनुभयो र कति चाहिँ दुर्व्यवहारको शिकार पनि हुनुभयो, इमर्जेन्सी कक्षमा तोडफोड भयो, गाडी तोडफोड भयो। त्यो विषयमा प्लस समुदाय स्तरमा पनि अब सेवाग्राहीलाई पनि सहयोग होस् भन्ने हिसाबले चाहिँ हामीले एउटा ऱ्यापिड रिस्पोन्स टिम टाइपको, जसमा चाहिँ एकजना विज्ञ चिकित्सक जस्तो हाम्रो एनेस्थेसिया पढेको क्रिटिकल केयरको विज्ञ र क्रिटिकल केयरमै काम गरेका सिस्टरहरू र मेडिकल अफिसरहरूको 15 जनाको टिम हामीले 4वटा टिम गठन गरेर मोबिलाइज गर्ने तयारीमा छ। वीरगञ्ज जाने कुरो थियो, त्यो विविध कारणले गएन र यो एउटा प्लानिङ हो। दोस्रो प्लानिङ के छ भन्दाखेरि हामीले अब यो स्वास्थ्यकर्मीहरू प्रत्यक्ष मारमा हुनुहुन्छ, एकदम सङ्क्रमणको उच्च जोखिममा हुनुहुन्छ। 500 नागिसक्यो होइन? 500 नागिसक्यो, 500 नागिसक्यो, 60 जनाभन्दा बढी चिकित्सकै सङ्क्रमित भइसक्नु भएको छ। यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई अब सरकारले बिस्तारै सङ्क्रमित भइसकेको मान्छेलाई अब पहिला अस्पतालमा राख्ने यो अवधारणा थियो भने अब चाहिँ हामी बिस्तारै होम आइसोलेसन भन्ने कन्सेप्टमा अगाडि बढेको हुनाले अब स्वास्थ्यकर्मीहरूलाई हामीले चाहिँ घरमा बस्ने वातावरण छैन। तपाईँले बुझिसक्नु भएको छ, अस्ति भर्खर चितवनमा घटना देख्नुभयो, हाम्रो एकजना साथी सङ्क्रमित हुनुभयो। उहाँहरू घरमा बसिरहेको अवस्थामा टोलमा अगुवा भन्ने केही व्यक्तिहरूको समूहले झुन्डले चाहिँ फ्लेक्स प्रिन्ट गरिकन यो सङ्क्रमित घर हो भनिकन त्यो सामाजिक दुर्व्यवहार भन्छु त्यो मतलाई, त्यस्तो खाले परिपाटीको विकास भएको हुनाले अब हामीले चाहिँ स्वास्थ्यकर्मीलाई मनोबल उच्च राखेर छुट्टै आइसोलेसनमा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ आइसोलेसन सेन्टरहरूको
पहिचान गर्ने उद्देश्यले हामीले होटल एसोसिएसन अफ नेपालसँग कुरा गरेका छौँ। त्यस पछाडि गएर मुस्लिम आयोगका माननीय अध्यक्षज्यूसँग कुरा गरेका छौँ। मदरसा भएका मदरसाहरूमा राख्ने कुरा त्यो चाहिँ सहमति अलमोस्ट भइसकेको छ र उहाँहरूको खानाको बन्दोबस्तको लागि हामीले मारवाडी सेवा समाज प्लस हाम्रो गुरुद्वाराहरूसँग सम्पर्क गरेका छौँ। त्यो दोस्रो योजना भयो। तेस्रो भनेको चाहिँ अब हामीले अहिले तत्काल अब अवस्थामा जुन केन्द्रमा त केही एनेस्थेसियाको डक्टरहरू हुनुहुन्छ, जस्तै उपत्यका बाहिर प्रदेशको सदरमुकाम भएका ठाउँहरू र अरू सिटीहरूमा जहाँ एनेस्थेसियाको डाक्टर हुनुहुन्न, उहाँ चाहिँ अब तत्काल अहिले एमडी पास गर्नुभएको हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूलाई मोबिलाइज गर्ने योजना बनाएका छौँ। त्यसरी कोभिड सङ्क्रमणसँग जुझ्नको लागि सरकारलाई सरकार हजुर, अब हामी आफै त सरकारी कर्मचारी भएको हुनाले सरकारलाई सहयोग गर्ने उद्देश्यले चाहिँ हामी यो प्लानिङहरू यसो गर्दाखेरि तपाईँहरू सरकारी चिकित्सकहरू नै त्यस्तो टिममा संलग्न हुँदै हुनुहुन्छ कि टिम बनाइदिने र होइन? हामी एकजना लिड गर्ने चाहिँ हामी एक्जिक्युटिभै जान्छौँ। हामी कार्यकारी समितिकै एकजना व्यक्ति लिड गर्ने, त्यस अन्तर्गतमा चाहिँ एनेस्थेसियाको डाक्टर, 2 जना मेडिकल अफिसर र अरू नर्सिङ स्टाफहरू राखेर जाने। तपाईँ त रेडियोलोजिस्ट हुनुहुन्छ होइन? यो पिसिआर परीक्षणका क्रममा पनि कतिपय केसहरू कस्ता देखिएका छन् भनेदेखि फल्स रिपोर्टहरू आइरहेका छन्। पहिला पोजिटिभ देखाएको मान्छे 1-2 दिनपछि फेरि अर्को ठाउँमा गएर कन्फर्म हुन्छु भनेर परीक्षण गर्छ, नेगेटिभ देखिन्छ। अनि कोही नेगेटिभ देखिएको छ भने ढुक्क भइरहेको हुन्छ, उसलाई लक्षणहरू देखिन्छन्, अनि परीक्षण गर्न जाँदाखेरि चाहिँ पोजिटिभ भइरहेको हुन्छ नि। यो के समस्या देखिरहेको छ तपाईँले? दुईटा कुरो नजिकबाट हेर्ने बुझ्ने मौका पाउनु भएको छ। दुईटा कुरो छ। एउटा चाहिँ तपाईँको प्राविधिक त्रुटि हो, एउटा चाहिँ हामीले टाइमिङ स्वाब लिने टाइमिङ नमिलेर, दुईटा कारणले गर्दा त्रुटि आउँछ। टाइमिङको हिसाबले चाहिँ सङ्क्रमित भएको अथवा त्यस्तो सम्पर्कमा आएको 5 दिनभन्दा पछाडि गयो भनेदेखि होइन, 4 दिनदेखि 5 दिनभन्दा पछाडि गयो भने चाहिँ भाइरल लोड सबभन्दा बढी हुन्छ। त्यसबेला जे हो त्यो रिपोर्ट आउँछ, त्यसबेला देखिने प्रबल सम्भावना हुन्छ। अब सङ्क्रमित भएको जस्तो 11 दिन 12 दिनभन्दा पछाडि गऱ्यौँ भने पनि भाइरल लोड कम हुन्छ र सङ्क्रमण हुने पत्ता लाग्ने दर चाहिँ कम हुन्छ। यो भनेको 5 दिनदेखि 11 दिनको बिचमा गरियो भनेदेखि सबैभन्दा उपयुक्त हुने होइन? पिक आवर जस्तो भाइरल लोड सबभन्दा बढी हुने अवस्था त्यो हो। हुन त अगाडि पनि आउँछ पोजिटिभ, पछाडि नै आउँछ, तर एकदम म्याक्सिमम पिक हुने हुनाले सबभन्दा बढी सेन्सिटिभिटी चाहिँ पोजिटिभ सेन्सिटिभिटी त्यस बेला देखिन्छ। त्यो पिसिआर परीक्षणको क्रममा चाहिँ कतिपय प्राविधिक त्रुटिको कुरा गर्नुभएको थियो नि। प्राविधिक त्रुटिहरू चाहिँ कस्ता प्रकृतिका हुन्छ? प्राविधिक त्रुटि भनेको एउटा सबभन्दा पहिलो स्वाब, एडिक्वेट स्वाब लिएन भने हो। जस्तो हामीले स्वाब लिने विभिन्न तरिकाले लिन्छौँ। नेजोफेरिन्जियल स्वाब भन्छौँ, नाकको पछाडिको भागबाट लिन्छौँ, घाँटीबाट लिन्छौँ, थ्रोटबाट लिन्छौँ। अब अहिले नसक्ने बिरामीलाई चाहिँ हामीले ब्रोङ्कोस्कोप हालेर लवाज लिन्छौँ, जस्तो सेक्रेसनको लवाज लिन्छौँ। यी विधिहरू छन्। अब यसमा चाहिँ एडिक्वेट टेक्निक अप्नाइएन भने एउटा त्यो प्राविधिक त्रुटि त्यो हुन्छ। अर्को चाहिँ तपाईँको भिटिएमदेखि लिएर भित्र लगेर जुन आरएनए एक्सट्र्याक्सन गर्ने त्यसमा पनि त्रुटि देखियो भने चाहिँ इरर आउन सक्छ यो टेस्टको। त्यसमा चाहिँ अहिले सरकारी स्तरबाट भइरहेको प्रयास अनि तपाईँहरूले गरिरहेको प्रयास भनौँ न, त्यो चाहिँ नयाँ मान्छेहरू अहिले त धेरै मान्छेहरूको आवश्यकता परेको छ होइन? ल्याबमै बढी मानिसहरू खट्नुपर्ने अवस्था छ। त्यसो गर्दाखेरि त्यो प्रोपर ज्ञान नभएका मानिसहरूलाई चाहिँ ज्ञानै नभएको अध्ययन नगरेको मान्छे त पुग्दैन त्यहाँ, तर पुग्दै गर्दा उसले अभ्यास गर्दै गर्दाखेरि पनि तालिम जरुरी होला होइन? यस्तो सब यो पिसिआर प्रविधि भनेको पहिला पनि नेपालमा प्रयोग भएको थियो, तर त्यति धेरै यस्तो अहिले जस्तो एकदम ऱ्याम्पेन्ट तरिकाले एकदम जताततै भएको थिएन। अब त्यसमा चाहिँ धेरै ठुलो कुरा पनि छैन। यो तपाईँ ज्ञान 5 दिन जति सिकायो भने एउटा प्राविधिक शिक्षा हासिल गरेको मान्छेले सहजै गर्न सक्छ। त्यसमध्ये अब यसको अथराइज भनेको चाहिँ तपाईँको माइक्रोबायोलोजिस्ट अथवा ल्याबमा चाहिँ विज्ञ भएको ब्याचलर अथवा मास्टर गरेको चाहिँ आधिकारिक व्यक्ति हुन्छ, उसले गर्न सक्ने। तर ल्याब टेक्निसियन र ल्याब असिस्टेन्टले पनि केही हदसम्म चाहिँ गर्न सक्छ। तर विज्ञ भनेको चाहिँ ब्याचलरभन्दा माथि गरेकोलाई चाहिँ अहिले हाम्रोमा त्यो अभ्यास भयो, तालिमहरू 5 दिन 2 दिन मात्रै ओरिएन्टेसन मात्रै भए पनि दिने होइन? त्यसपछि यस्ता भयो भने फल्स रिपोर्ट दिन्छन् होइन? फल्स रिपोर्टका के कुरा हुन्छन्, हानि नोक्सानी हुन सक्छन् भन्ने कुरा त त्यो ल्याब पढेको मान्छेलाई बुझाइराख्नु जरुरी हुँदैन होइन? त्यो कुरा चाहिँ अभ्यासमा हामीले कतिको गरेका छौँ होइन? अभ्यासमा गऱ्यौँ। जस्तो सुरुमा जब हामी पिसिआर ल्याब विभिन्न ठाउँहरूमा स्थापना गऱ्यौँ, केन्द्र बाहेक अरू ठाउँमा, त्यसबेला चाहिँ केन्द्रमा पनि तालिम दियो र हामीले जस्तो म त्यसबेला सुर्खेतमा हुँदाखेरि पनि सुर्खेतमा ल्याब स्थापना गर्ने क्रममा पनि हाम्रो त्यहाँका साथीहरूलाई 2-3 जना साथीहरूलाई चाहिँ नेपालगञ्ज लगेर हामीले 5 दिनको प्रशिक्षण गऱ्यौँ, जहाँ चाहिँ पहिले चलिसकेको थियो। त्यहाँ लगेर चाहिँ उसलाई ट्रेन गराएपछि हामीले
त्यो नयाँ स्थापना गरेको ल्याबमा ल्याएर काममा लगायौँ र काममा लगाएको सुरुमा चाहिँ हामीले स्याम्पलिङ गरेर त्यो रिपोर्टलाई चाहिँ भ्यालिडिटी भन्छ भेरिफिकेसन गर्नलाई चाहिँ फेरि माथिल्लो ल्याबमा पठायौँ एउटा एउटा काठमाडौँ पठायौँ त्यो ल्याबमा चाहिँ यदि त्यो भ्यालिड भयो त्यहाँ पोजिटिभ आयो यता पोजिटिभ आयो त्यहाँ नेगेटिभ आयो यता नेगेटिभ आयो भने बल्ल अनि हामीले चाहिँ विधिवत रिपोर्ट चाहिँ दिन सुरु गर्ने र जताकतैको ट्रेन्ड पनि यही छ अहिले ए भनेको नयाँ ल्याब जहाँ सुरुवात गरिन्छ त्यसमा निश्चित समय चाहिँ दोस्रो ल्याबसँग तुलना गरेर निश्चित केही स्याम्पलहरू जस्तो 10-20 वटा स्याम्पलहरू चाहिँ भेरिफाई गरेपछि मात्रै बल्ल अनि वैधानिक रिपोर्ट दिइन्छ अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ पिसिआर मेसिन ल्याएर पनि टेस्टको दायरा चाहिँ बढाइएको छैन परीक्षणको दायरा हैन कतिपय ठाउँमा चाहिँ स्वाब सङ्कलन गरेर अर्को ठाउँमा पठाउनु पर्ने अवस्था छ नि यसमा हाम्रो सरकारी स्तरमै भइरहेको छ अहिले त थोरै मात्रै निजीमा अभ्यास भएको छ के पाउनु भएको छ समस्या अब यसमा छ पहिला हामीले सुरुमा चाहिँ जब निश्चित ठाउँमा थियौँ जस्तो असारको फर्स्टमा चाहिँ हामीसँग 23 ठाउँमा मात्रै ल्याबहरू थियो पिसिआर ल्याब त्यसबेला कस्तो भयो भन्दाखेरि हत्तै केसहरू इन्डियाबाट सट्ट धेरै मान्छेहरू आउनुभयो स्याम्पल कलेक्सन गर्ने स्याम्पल लोड एकदम धेरै भयो त्यसबेला चाहिँ टेस्टहरू गर्न नभएको हुनाले केही स्याम्पल थुप्रिएको र केही चाहिँ कम लोड भएको ठाउँमा पठाइएको अवस्था हो तर अहिले झन्नै 39 पछिल्लो अवधिमा 40 वटा सम्म ल्याब अहिले वैधानिक रूपमा चलिरहन् पिसिआर गर्ने र प्रविधिको कुरा गर्नुहुन्छ भन्दाखेरि सुरुमा हामीले चाहिँ म्यानुअल आरएनए एक्सट्र्याक्सन भन्छौँ जुन हामीले हातले गर्ने दिनमा चाहिँ 100 वटा 200 वटा एउटा सिम्पल खाली उसमा चाहिँ मात्र गर्न सक्थ्यौँ भने अहिले 7 वटा प्रदेशमा चाहिँ अटोमेटेड आरएनए एक्सट्र्याक्सन मेसिन आएको छ त्यसले गर्दाखेरि अहिले पछिल्लो एकै पटकमा धेरैवटा गर्छ हजारौँ पनि गर्छ र त्यसले 1-2 घण्टा भन्दा लाउँदा पनि लाउँदैन अहिले बुटवलमा भर्खरै तपाईँले देख्नुभयो 3 दिन अगाडि बुटवलमा जडान भएको मेसिनले आधा घण्टादेखि 1 घण्टामा रिपोर्ट दिने मेसिन जडान भएको छ त्यसले गर्दा अहिले पछिल्लो अवधिमा केस पनि बढेको छ झन्डै 11,500 12,000 को हाराहारीमा पिसिआर टेस्ट भइरहेको छ जबकि हामी अघिल्लो हप्तामा चाहिँ 4,000 5,000 को दरमा थियौँ मन्त्रीले 10,000 दैनिक परीक्षण गर्छौँ भनेको पनि 1 महिना कुर्नु पर्यो 1 महिना पनि 2 महिना मन्त्रीज्यूले चाहिँ असार 15 गतेसम्म गर्ने भन्नुभएको थियो झन्डै 1.5 महिना कुर्नु पर्यो 1.5 महिना कुर्नु पर्यो हजुर अब चाहिँ 10,000 नाग्ने स्थिति बन्यो नागिसक्यो तर आजकै दिनमा पनि हामी भन्न चाहिँ लोकल ट्रान्समिसन भयो भनेर सरकारले स्वीकार्यो समुदाय स्तरमा भयो भन्ने कुरा सरकारी स्तरबाट भनिसकेको अवस्था छैन हैन तर पनि लोकल ट्रान्समिसन भनेको त समुदायमा त पुग्यो हैन अब त्यो समुदाय हुँदै त देशभरिका हरेक ठाउँमा पुग्ने हो नि हैन हजुर हो तपाईले त्यस्तो गर्दाखेरि चाहिँ र्यान्डम स्याम्पलिङ गर्ने हैन समुदायमै पुग्ने अनि ल्याउने जुन स्तरमा गर्नुपर्ने नि त्यो काम चाहिँ न स्थानीय तह स्तरबाट त्यो खालको पहल भएको छ न सरकारका निकायहरू सङ्घीय सरकारका निकायहरू त्यो रङ्गले लागिरहेका छन् हामी दुर्घटनाको जोखिमलाई चाहिँ आमन्त्रण गरिरहेको छैनौँ जस्तो देखिन्छ कि हेर्दाखेरि हजुरले उठाउनु भएको कुरो ठिकै हो अब अहिलेको सङ्क्रमण कोभिडको सङ्क्रमण भनेको हाम्रो समुदाय स्तर पुग्ने अवस्थामा भइसकेको छ त्यो स्थानीय लोकल ट्रान्समिसन भन्छौँ त्यो भएको भनेको क्लस्टर हुँदै क्लस्टर हुँदै अब चाहिँ मास उसमा पुग्ने अवस्थामा छौँ त्यसको लागि मन्त्रालयले अस्ति भर्खरै चाहिँ अब यो र्यान्डम स्याम्पलिङ गर्ने झन्डै कति 150 ठाउँबाट र्यान्डम स्याम्पलिङ गरेर त्यो हो कि होइन भन्ने भेरिफाई गर्ने त्यो चाहिँ अलिकति झन्झटिलो प्रोसेस चाहिँ हो तर हामी अब प्लानिङ गर्दाखेरि चाहिँ अब यो कोभिड को सङ्क्रमण चाहिँ समुदायमा पुगिसक्यो भन्ने हिसाबले चाहिँ प्लानिङ योजना गरेर अगाडि बढ्नुपर्ने देखिन्छ अहिले त्यसको लागि चाहिँ हतार गर्नुपर्ने होइन हतार गर्नुपर्ने आइसक्यो अब हामी यतिकै अवस्थामा चुप लगाएर बस्यौँ भने हजुरले भने जस्तो दुर्घटना उन्मुख छ र स्थिति भयावह हुने देखिन्छ होइन एउटा अर्को नीति पनि हामीले लिइरहेका छौँ नि लक्षण नदेखिएका सङ्क्रमण पुष्टि भएकाहरूलाई घरमै बसे हुन्छ भनेको छ हाम्रा घरको बसोबासको स्थिति के छ भन्ने कुराको खोजी गरिया छैन इन्टरनेसनल्ली हरेक रुम चाहिँ एटाच बाथरुम हुने हैन अनि त्यसपछि त्यही चाहिँ खानेकुराहरू दिने सबै कुरा सुविधा हुने अझ बाहिर बनाएका चिजहरू चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ प्याकिङ नै पुग्ने स्थिति हो भने त घरमा बसे पनि घरमा बस्नु अझ उपयुक्त हुन्थ्यो होला हैन अहिले काठमाडौँमा एउटा कोठा दुईटा कोठा भाडामा लिएर बसेको पनि सङ्क्रमित भइरहेको छ हजुर हैन एउटा किचनमा कतिपयको धेरैजना चाहिँ बस्नुपर्ने एउटै बाथरुम युज गर्नुपर्ने अवस्था छ हामी चाहिँ घरमै होम आइसोलेसन बस भनेर भनिरहेका छौँ नीतिगत रूपमै राज्य स्तरबाटै हैन र त्यति मात्रै भनिरहेको छैनौँ अब हामी सक्दैनौँ भनिरहेका छौँ यत्रा धेरै निजी अस्पतालले उपचार सुरु गरेकै छैन हिसाब चाहिँ के गर्छौँ भन्दा 1 लाख उपचार गर्न सक्छौँ 26,000 भन्दा बढी बेड हामीसँग छन् भन्छौँ त्यो चाहिँ कसको भन्दा मूल चाहिँ निजी क्षेत्रका अस्पतालको धेरै छ हैन अर्कातिर उपचार गर भनेर निजी अस्पताललाई त कम्तीमा कोरोना भन्दा बाहिरका उपचारको जिम्मा लि भन्न पनि सक्दैन हामी राज्य स्तरबाट त साह्रै कमजोर भएको जस्तो देखिन्छ हैन अहिले यो
जुन कोभिडको सङ्क्रमणको बेला प्राइभेट निजी स्वास्थ्य संस्था र अस्पतालहरूको भूमिका चाहिँ अलिकति कम भएकै हो। यसमा चाहिँ अब सरकारले पनि काम नलगाउन सकेको अवस्था र उहाँहरू आफै पनि एउटा सामाजिक उत्तरदायित्व जुन हुन्छ त्यो चाहिँ वहन नगरेको अवस्था हो। मैले अब जस्तो हाम्रो अफिनको अध्यक्ष हुनुहुन्छ डाक्टर बसन्त चौधरी, उहाँको अन्तर्वार्ता पनि अस्ति हेरेँ। उहाँहरू भन्नुहुन्छ कि सरकार हामीबाट गुहार गरोस् तब हामी जान्छौँ भन्नुहुन्छ। यो अवस्था भनेको कसैले कसैको मुख ताकेर बस्नुपर्ने अवस्था होइन। सरकारले गरेको उहाँले त त्यहाँ धेरै क्वेसनहरू उठाउनु भएको छ। सरकार समस्याको समाधानका लागि सिरियस नै भएन। सरकारमा बसेका मन्त्री, विभागीय मन्त्रीदेखि विभागीय जिम्मेवारीमा बसेका व्यक्तिहरू चाहिँ कमिसनको चक्करमा फसे। यो मानवीय सङ्कटको समयमा उनीहरू समस्या समाधानका लागि हरेक क्षेत्रलाई समेट्ने गरी त्यो सोचको दायरै विस्तार गरेनन्। उहाँले त्यो गम्भीर प्रश्न पनि उठाउँदै होइन। उहाँले उठाएको केही प्रश्नहरू चाहिँ जायज छन्, केही प्रश्नहरू चाहिँ अलिकति सही पनि छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो अवधिमा काम नगरेकै भन्ने चाहिँ होइन। अब यो विगतको अवस्थामा पनि तपाईँको पोलिसी लेभलमा झन्डै 4 दर्जन जति पोलिसीहरू ड्राफ्ट गरेको छ। त्यस पछाडि गएर ल्याबको विस्तारहरू त्यसै गतिमा भएको छ। तर जुन गतिमा हुनुपर्ने त्यो नभएको होइन। पोलिसीकै कुरा गर्यो भने पनि हाम्रो क्वारेन्टिन प्रोटोकल हेरियो भनेदेखि हजुर युरोपियनहरूले पनि त्यतिको बनाएका छैनन् कि भनेर शङ्का मैले लाग्यो। भनेको त्यो नीति अभ्यासमा हेरियो भनेदेखि त त्यसैलाई क्वारेन्टिन मान्दाखेरि त्यो कोर्स जस्तो भयो भनेर आलोचना भयो। त्यही ठाउँमा सङ्क्रमितहरू भए, आइसोलेसन सेन्टर पनि त्यही भयो। होइन, आइसोलेसनमा छैन, क्वारेन्टाइनको हकमा चाहिँ हो तपाईँले भन्नुभएको। होइन होइन, आइसोलेसन पनि कपिलवस्तुको केसमा हेऱ्यो भनेदेखि यशोधरा गाउँपालिकामा जहाँबाट आइसोलेसन सेन्टरमा लाने अवस्था छैन भनेर अरू भएका त्यहाँ नजिकका साथीहरू सारिदिएर त्यही ठाउँलाई आइसोलेसन त्रुटि भएकै हो, त्यसलाई स्वीकार गर्नुपर्छ। नीतिगत रूपमा नभए पनि त्यसलाई व्यवहारमा उतार्ने उसमा चाहिँ त्रुटि भएको छ। होइन, व्यवहारमा त नीति बनाउनेले नीति कार्यान्वयन भयो कि भएन भनेर हेर्न अनुगमनको कमी भएको हो। अब यसमा चाहिँ तिनटै तहको सरकारको जिम्मेवारी छ, तर समन्वय छैन। समन्वय भएन, तपाईँले भने समन्वय भएन एउटा। दोस्रो कुरो चाहिँ अब एकैचोटि त्यस बेला नयाँ प्रयोग भयो। यहाँ नीति बनाइदिनु भयो, इम्प्लिमेन्टेसन गर्नुपर्ने स्थानीय निकाय र प्रदेश सरकारले गर्नुपर्ने होइन। नीति बनाउने काम हाम्रो हो, गरे गर नगरे नगर भने जस्तो भयो कि होइन। अलिकति त्यो नीति कार्यान्वयन गर्न के समस्या छन् होइन। तिनीहरूको अब त हाम्रोमा त थुप्रै त्यस्ता जिल्ला स्तरका क्षेत्रीय स्तरका अस्पतालहरू छन् जहाँ दरबन्दी 46-50 छन्। डाक्टर एउटा पुगिने, कहिलेकाहीँ एउटा नपुगेर विशेषज्ञ डाक्टर विहीन हुने, त्यो त हाम्रो यथार्थ हो। त्यो चाहिँ यथार्थ हो। हजुरले भने जस्तै हामी कहाँ चाहिँ विभिन्न चुनौतीहरू छन्। जस्तो मानव स्रोतमा चुनौती तपाईँले भनिहाल्नु भयो अहिले भर्खरै होइन। अब यो दरबन्दी भनेको हाम्रो झन्डै 3 दशक अगाडिको स्वास्थ्य क्षेत्रको सरकारीको कुरा गर्नु छ भन्दाखेरि 3 दशक अगाडिको दरबन्दी अनुसार पुरा भइदिए त हुन्थ्यो, तै विषयको हुन्थ्यो। त्यो पनि भएको छैन। र अर्को कुरा भनेको चाहिँ हामीसँग भौतिक पूर्वाधार जुन थियो, जुन हिसाबमा बनाएको थियो, त्यसले चाहिँ अब यो सामान्य जुन गतिमा चलेको रोगहरूको उपचारको पनि हम्यामे परेको अवस्थामा पछिल्लो त हामीले महामारी खेप्नु पर्यो। यसले गर्दा पनि असर गरेको छ। अर्को प्रणालीगत चुनौतीहरू तपाईँले अघि पनि उठान गर्नुभयो होइन। त्यो समन्वयको अभाव भयो, त्यस पछाडिको बजेट बाँडफाँडको अभाव भयो। यी विविध कारणले गर्दाखेरि चाहिँ व्यवस्थापनमा कमी कमजोरी देखिएको हो। अब आज त हामी लकडाउन गरेको पनि 6औँ महिनातिर छौँ होइन। अहिले निषेधाज्ञा ठाउँ ठाउँमा लगाइरहेको छ। देशभरि लकडाउन गर्दाखेरि सरकारलाई पनि धेरै खाले समस्या आए, त्यस कारणले त्यस्तो नीति लिइरहेको अवस्था छ। तर सिक्ने चाहिँ कहिले त हामीले भन्ने प्रश्न छ। चैतको 11 गते यता हामी लकडाउन गऱ्यौँ, 4 महिना 120 दिन त हामीले पुरापुर लकडाउन गऱ्यौँ नि होइन। त्यति जेलमा हामीले के गरेछौँ त भन्दाखेरि लकडाउन गरेछौँ। त्यसबाट नीतिगत रूपमा सुधार के गर्ने, अभ्यासका हिसाबले हामीलाई के कमजोरी रहे, त्यहाँबाट के कुरा सिक्यौँ जस्ता कुराहरूमा समीक्षा गर्ने चरणमा पनि विभागीय मन्त्रालय सरकार पुगेनन्। होइन, नपुगेको हो। तपाईँले भने जस्तो 4 महिना लकडाउन, कम्प्लिट लकडाउन भयो। त्यस बेलासम्म हामीले गर्नुपर्ने तयारीहरू, पूर्वाधारको निर्माणदेखि लिएर उपकरणहरूको जो गर्नेदेखि लिएर मानव स्रोतको, मैले भने सरकारमा भएका मानव स्रोतले नपुग्ने अवश्य थियो। त्यसबाहेकका निजी क्षेत्र अथवा मेडिकल कलेजका मानव स्रोतको चाहिँ एउटा म्यापिङ गर्नुपर्थ्यो, नक्साङ्कन गर्नुपर्थ्यो र ग्रुपिङ गर्नुपर्थ्यो। त्यो नभएको त्यस पछाडि गएर अब कोभिडको सङ्क्रमण 5% चाहिँ अस्पताल भर्ना गर्नुपर्ने अवस्था र केहीलाई आइसियुमा राख्नुपर्ने अवस्था देखिएकोमा आइसियुको बन्दोबस्त, भेन्टिलेटरको बन्दोबस्त केही कमी भएकै हो। अब यसमा चाहिँ विभिन्न तत्त्वहरूले भूमिका खेलेको छ। यसमा चाहिँ एउटा त तपाईँले नीतिको कुराहरू भयो, नीतिगत कुरा, एउटा चाहिँ मन्त्रालयको आन्तरिक समस्या पनि केही हो, विभागीय नेतृत्वको कुरा हो। त्यस पछाडि गएर तालुकको तलको निकायहरूको पनि यसमा कमजोरी देखिएको।
कार्यान्वयन गर्ने संयन्त्रहरू त कमजोरी देखाउने हाम्रो एक प्रकारको स्थायी विशेषता हो होइन। त्यो विशेषतालाई त सरकारले त नाडी छामेको थियो नि त। हजुर, संयन्त्रहरूले कसरी चाहिँ असहयोग गर्छन् होइन। त्यो एउटा व्यक्तिको इन्टेन्सनले मात्रै नभएर संयन्त्रमै गैर जिम्मेवारीपन बढेको छ, त्यसलाई ट्र्याकमा कसरी ल्याउने होइन। यत्रो निजी क्षेत्रका अस्पतालमा नर्स डाक्टर ल्याबमा काम गर्नेदेखि जनशक्ति त धेरै छ नि होइन। त्यसलाई एकीकृत रूपमा परिचालन गर्ने नीति मात्रै भइदिएको भएदेखि आज के अरे कोरोना बाहेक रोगै लाग्दैन जस्तो अस्पताल गएर चाहिँ मान्छेहरू गेट बाहिर चाहिँ मृत्यु हुने, त्यही मान्छे भित्र गएर आइसियुमा राखिसकेर उपचार गर्दै गर्दा मृत्यु भएको भए पनि त मान्छेले स्वाभाविक मृत्यु सम्झिन्थ्यो नि। गेटमा छटपटाएर मृत्यु हुने स्थिति बनेको छ। यस्तो हुँदाखेरि पनि निजी क्षेत्रलाई कसरी परिचालन गर्ने, सरकारी र निजी क्षेत्रको समन्वय कसरी गर्ने, तीन तहका सरकारको कसरी समन्वय गर्ने जस्ता कुराहरू आएनन्। भनेको हामीलाई बचाए भगवान भरोसा बचाउँलान् होइन भनेदेखि चाहिँ कति क्षति हुन्छ भनेर त्यसको नियन्त्रण गर्ने त कुनै उपाय देखिँदैन अहिलेसम्म त होइन। यसमा यस्तो छ, अब यो सरकारले सुरुमा तपाईँ नीति हेर्नुहुन्छ जुन कतिवटा भन्दाखेरि 45-46वटा ड्राफ्टहरू छ, त्यो हेर्नुभयो भने त एकदम त्यो अवलम्बन गरेको भए हामी अवस्था आउने आउँथेन। त्यसमा चाहिँ स्पष्ट भनेको छ कोभिडको सङ्क्रमणको उपचार एक हिसाबले गर्ने, कोभिड बाहेकका उपचारहरू जस्तो आकस्मिक सेवाहरू छ, त्यसपछि गएर तपाईँ गम्भीर समस्याहरू छ, अनि त्यसपछि इसेन्सियल हेल्थ सर्भिस भन्छ, अत्यावश्यक स्वास्थ्य सेवाहरू भयो, एम्बुलेन्सको व्यवस्थापनको कुराहरू भयो, ती कुराहरू छ। त्यसको साथसाथै स्वास्थ्य सेवामा हामीले अन्य पाटोहरू छ जस्तो लजिस्टिकको आपूर्ति व्यवस्थापनको कुराहरू छ, सञ्चारको कम्युनिकेसनको कुराहरू छ, त्यस पछाडि गएर तपाईँको सूचना प्रवाहको कुरा छ। अब अहिले पछिल्लो अवधि भन्नुहुन्छ तपाईँको यो मौसम भनेको हाम्रो यो कोभिड नआइदिएको भए पनि यत्तिकै पनि महामारी आउने समय हो। पानीजन्य समस्याहरू जस्तो झाडा पखाला, आउँ, टाइफोइड, हैजा लगायत यो किटजन्य रोगहरू जस्तो मलेरिया, डेङ्गुको सिजन हो। त्यसको साथसाथै प्रकोपको समस्या जस्तो बाढी पहिरोको समस्या हो। यी एकैचोटि हुने कोरोनाबाट भन्दा त बाढी पहिरोबाट धेरै मानिस मरे। तपाईँ तथ्याङ्क हेर्नु भने मरे त 200 भन्दा बढी त मृत्यु भइसकेको छ बाढी पहिरोबाट, अझ बढिसक्यो अहिले पछिल्लो त बढिसक्यो। त्यही त अब त्यसको साथसाथै अब तपाईँले हेर्नुहुन्छ त्यो यसको इम्प्याक्ट हेर्नुहुन्छ भने स्वास्थ्यमा त परे त्यसको साथसाथै आर्थिक सामाजिक रूपमा परेको छ, मनोवैज्ञानिक समस्यामा छ। त्यही त 2000 भन्दा बढी मान्छेले त आत्महत्या गरिसक्यो। अब मानसिक रोगको शिकार त साधारणतः भएका छन् स्वास्थ्यकर्मीहरू पनि। भनेको यी सबै कुराको सम्बोधन गर्न त सरकार त अलिकति फराकिलो सोचसहित फराकिलो नीति लिएर यी सबै चिजहरूलाई समेट्ने, निजी क्षेत्रका घरमा बसिरहेका डाक्टरहरूलाई पनि प्रयोग गर्ने, घरमा बसेर हामी अस्पतालमा उपचार गर्दैनौँ भनेर सन्किने लगानीकर्ताहरूलाई पनि व्यवस्थापन गर्ने र परिचालन गर्ने, त्यो नीतिसम्म पुग्नुपर्ने, त्यो गर्नुपर्ने पुग्नुपर्नेहरूलाई चाहिँ मोतियाबिन्दु लागेका जस्ता गालीहरू आउँछन् विभागीय नेतृत्व। होइन, केही त्रुटि भएको छन्, तर अब हामीले सुरुबाटै उठाएको थियौँ। यो भन्दाखेरि यो मैले अघि भने जस्तै ह्युमन रिसोर्स म्यापिङ गर्नै पर्छ। अब हजुरले भने जस्तै यो डाक्टर मात्रै होइन, जस्तो पढ्दै गरेका विद्यार्थीहरू पनि केही हदसम्म चाहिँ एउटा लेभलसम्म जस्तो इन्टर्नसिप गर्दै गरेका अथवा नर्सिङको ब्याचलर गर्दै गरेका स्टुडेन्टहरूलाई पनि मोबिलाइज गर्न सकिन्छ स्वयंसेवकको रूपमा। लाइसेन्स लिएर बेरोजगार कति लाइसेन्स लिएर बेरोजगार बसेका, घरमा बसेका कति छन् जागिर नपाएका, ती बिचरा प्यारामेडिक्सदेखि लिएर नर्सहरू सबैलाई तिनीहरूलाई पनि मोबिलाइज गर्न सकिन्थ्यो। यसमा चाहिँ त्रुटि भएकै हो। अब यसमा चाहिँ मन्त्रालयको प्लस तपाईँको अब निजी स्वास्थ्य सेवा प्रदायक सञ्चालक जो हुनुहुन्छ उहाँहरूको र यो जुन उत्पादन गर्ने शिक्षण संस्थाहरू हुनुहुन्छ, प्राविधिक जनशक्ति उत्पादन शिक्षण, यिनीहरूको बिचको चाहिँ समन्वय गरेर मन्त्रालयले अगाडि बढेको भए अझै राम्रो हुन्थ्यो। यो चाहिँ खड्किएकै समस्या अहिले। अब सुझाव हामी अन्त्यमा छौँ। सरकार कसरी जाओस् जसले नेतृत्वमा पनि प्रश्न नउठोस्, समस्याको समाधान पनि निस्कियोस्। अब यसमा हामीले त अस्ति पनि भनेका थियौँ, अब जुन अब कोभिड र नन कोभिड को बिरामीको उपचार चाहिँ एउटैबाट गर्दाखेरि केही समस्या हुन्छ कि भन्ने कुराहरू विभिन्न बहसहरूमा आएका छन्। जस्तो सङ्क्रमित व्यक्ति नन कोभिड र कोभिड एकैचोटि गऱ्यो भने सङ्क्रमितले सङ्क्रमण सार्ने दर एउटा अलिकति उच्च हुन्छ, एउटा यो समस्या अब। त्यस कारणले गर्दा यो दुईवटा छुट्याउनुपर्छ कि छुट्टा उपचार गर्नुपर्छ, डेडिकेटेड कोभिड अस्पताल बनाएर एउटा छुट्टै गराउनुपर्छ भन्ने एउटा हो। यो चाहिँ डिस्कसनकै विषय छ। तर अस्ति हिजो मन्त्रालयले के भन्यो भन्दाखेरि 20% भन्दा जसले कोटा छुट्याउन्न त्यसलाई चाहिँ कारबाहीको दायरा ल्याउने भनेको छ।
निजी स्वास्थ्य संस्थालाई त्यो पनि अलिकति असान्दर्भिक हो कि जस्तो लाग्छ मलाई किन भन्दाखेरि बोलाएर उहाँहरूलाई बोलाएर छलफल गर्नु पर्यो हैन अनि स्पेशल समस्या के छ उनीहरुको पनि सुझाव त होला सुझावहरू लिनु पर्यो अब अहिले नचलेर बसेका अस्पतालहरू कति छन् तपाईको जस्तो जनमैत्री अस्पताल छ यी प्राइभेट अस्पतालले मान्दैनन् भने पनि यिनीहरूलाई त गराउन सकिन्थ्यो जस्तो आर्मीको अस्पताल बनेर बसेको छ तपाईको वीर अस्पताल अगाडि त्यत्रो बिल्डिङ खडा भएर बसेको छ त्यो अर्कै प्रयोजनमा जान खोज्दै छ त्यो त एकातिरको पाटो भयो त्यो अर्कै प्रयोजन तर अहिले तत्कालको लागि त त्यसलाई युज गर्न सकिन्थ्यो र मुख्य गरी चाहिँ प्राइभेट अस्पतालहरूलाई नै युज गरेर डेडिकेटेड कोभिड अस्पताल र नन कोभिड अस्पताल बनाउने एउटा पाटो भयो होइन आज त हामी सङ्कटमा छौँ नि त प्राइभेट हस्पिटलहरूको मुख्य लक्ष्य चाहिँ नाफा कमाउनु नै हो यसमा कसैले लुकाउने कुरा छैन अहिले देखिएको तर यो समस्यामा छौँ भनेदेखि त समस्याबाट बाहिर ननिस्किँदासम्म सहकार्य गरौँ न त भनेर राज्यले भन्यो भने म चाहिँ गर्दिनँ भन्ने कुनै निस्केला त निस्किन्न त्यसमा निस्किन्न जस्तो उहाँहरूले जस्तो बसन्त चौधरीजीले नि भन्नुभयो कि सरकारले बोलायो भने हामी जान्छौँ भन्नुभएको छ होइन अब उहाँ नेतृत्व गर्ने उहाँकै संस्थाले भनेपछि चाहिँ एउटा त्यो जान्छन् होला अर्को भनेको स्वास्थ्यकर्मी जुन सेवा प्रदायक छ उहाँहरूको सुरक्षाको प्रत्याभूति गर्नु पर्यो जस्तो अहिले भर्खरै इन्फेक्टेड सङ्क्रमित चिकित्सक तथा स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूको मनोबलकोदेखि लिएर व्यक्तिगत सुरक्षा सामाजिक सुरक्षाको कुराहरूको प्रत्याभूत गर्नु पर्यो एउटा कुरो त्यस पछाडि गएर यो बनाएका नीतिहरूलाई चाहिँ सरासर इम्प्लिमेन्टेसन गर्नु पर्यो सरकारको तर्फबाट समस्या कहाँ छन् भन्ने कुरा आफै खोजी गर्नु पर्यो कार्यान्वयन गर्दै त्यो त देखिएकै छ समस्या देखिएकै छ हैन ती देखिएका समस्याहरूको कुन कुन तहमा देखिएको छ त्यसलाई त्यही अनुसार चुनौतीहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुपर्छ यति नै हो मेन चाहिँ त्यति भयो भनेदेखि कम्तीमा हामी लड्न सक्ने चाहिँ हुन्छौँ त्यसमा चाहिँ दुईटैको भूमिका छ एउटा सरकारको पनि छ अर्को चाहिँ आम सर्वसाधारण जुन हामी खुलेआम रूपमा हिँडेका छौँ होइन साँढे जस्तो भएर जस्तो हिजोसम्मको दृश्य हेर्नुहुन्छ भने तपाईँले बाटो गाडी जाम छ मान्छे भिड ठेलमठेल सपिङ मल पुरै खुल्ला छन् भिड जताकतै बढेको छ जनस्वास्थ्यको मापदण्ड जुन मन्त्रालयले तोकेको छ न्यूनतम मापदण्डमा पनि अत्यावश्यक आधारभूत संस्थागत र अन्य गरेर 4वटा क्याटेगोरीमा चाहिँ 4वटा वर्गीकरण गरेर चाहिँ पब्लिकले पालना गर्नुपर्ने नियमहरू भनेर भनेको छ त्यो न्यूनतम अत्यावश्यक र आवश्यक के अरे त्यो मात्रै अवलम्बन गऱ्यौँ भने पनि हामीले सरकारलाई केही सहयोग गर्छौँ र सरकारले पनि आफ्नो लगाएका नीतिहरू चाहिँ पूर्ण रूपमा लागू गर्यो भने हामी यो कोभिडको युद्धमा लड्न सक्छौँ जस्तो लाग्छ मलाई हस् यहाँको महत्त्वपूर्ण समय र यो सुझावसहितको महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई धन्यवाद दर्शकबिन तपाईँलाई पनि धन्यवाद हामी कार्यक्रमको अन्त्य समयतर्फ आइपुगेका छौँ कोरोना भाइरस यसरी फैलिरहेको छ कि भुसमा आगो कति छ भनेर हेरियो भनेदेखि भुस पुरै सखाप भएको पनि हुनसक्छ र सुरुवाततिरको ठुलो धुवा देखिएको पनि हुनसक्छ परिस्थिति यस्तो छ वास्तविकताको आकलन हुनै सकेको छैन सरकारले नीतिगत रूपमा मात्रै होइन अभ्यासका रूपमा पनि अलिकति सोचको दायरा फराकिलो गरेर फराकिलो रूपमा सबैलाई परिचालन र समन्वय गर्नका लागि आँट गर्नुपर्ने अवस्था छ तर नेतृत्वले सोच साँगुरो बनाएर बस्दाखेरि समस्यासँग जुझ्नै नसक्ने हुन्छौँ कि भन्ने परिस्थिति छ यस्तो बेलामा त नागरिकले नै सचेत भएर सबैभन्दा पहिला आफूलाई बचाउने नीतितर्फ लाग्नुपर्ने आवश्यकता छ त्यसतर्फ सबैको ध्यान जाओस् यही आग्रहसहित कार्यक्रमबाट बिदा माग्ने समय भएको छ म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार